नेपाल सरकार क्याबिनेटबाट दुईवटा भ्याक्सिन हो, एउटा चाहिँ कोरोनासँग सम्बन्धित भ्याक्सिन हो होइन, सार्सकोप टूकै भ्याक्सिन हो, अर्को चाहिँ यो कलेरा ओरल कलेरा भ्याक्सिन हो त्यो होइन, त्यो चाहिँ कोरोना होइन होइन, हैजा सम्बन्धी कोरोना सम्बन्धी चाहिँ को भ्याक्सिनको चाहिँ के हो भन्दा यो चाइनाबाट उत्पादित कम्पनी यो वालभ्याक्स भन्ने कम्पनी छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यो कम्पनीले उत्पादन गरेको mRNA मेसेन्जर RNA भन्छ, त्यो चाहिँ खालको जुन अमेरिकाको फाइजर जस्तै कम्पनी हो होइन, त्यो चाहिँ भाइरस स्पेसिफिक चाहिँ तपाईँको भ्याक्सिन हो होइन, त्यो mRNA भ्याक्सिन चाहिँ उत्पादन गरेको जुन चाहिँ फ्रिज टेम्परेचरमा चाहिँ दिन राख्न मिल्ने स्टोरेज गर्न मिल्ने फाइजरको जस्तै माइनस 20 चाहिँ आयो होइन, यो चाहिँ फ्रिज टेम्परेचरमा राख्नु मिल्ने भ्याक्सिन हो। त्यस कारणले गर्दा हाम्रो जस्तो मुलुकमा चाहिँ त्यो भ्याक्सिन आरएनए भ्याक्सिन भए तापनि पछि चाहिँ स्टोरेज गर्न ट्रान्सपोर्टेसन गर्न सजिलो हुन्छ त्यो भनेको होइन। र वालभ्याक्स भन्ने कम्पनीले चाहिँ प्रायोजन गरेको भ्याक्सिन लाई देउराली जनता फार्मास्युटिकल्स नेपालको कम्पनीले लोकल पार्टनरको हिसाबले काम गर्न खोज्यो, र बिपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्सेस धरानमा यसको ट्रायल गर्ने साइटको हिसाबले हुँदैछ, र 3,000 पार्टिसिपेन्टमा यसको चाहिँ ट्रायल सुरु गर्न लागेको रहेछ होइन। र हामीले चाहिँ इथिकल हिसाबमा NHRC जुन नेपाल सरकारले पहिला पास गरेको भ्याक्सिन ट्रायलको प्रोसेस त्यो प्रक्रियाअनुसार चाहिँ सर्वप्रथम जसले भ्याक्सिन ट्रायल गर्न चाहन्छ त्यो ट्रायल गर्दाखेरि अनुसन्धान परिषदमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा पहिला प्रस्ताव लैजान्छ पठाउँछ, र प्रस्ताव हामीले साइन्टिफिक हिसाबले इथिकल रिपोर्टबाट हेरे पछाडि यो ठिक छ भन्ने भएपछि हामीले चाहिँ मन्त्रालय हुँदै क्याबिनेट पठाउनुपर्छ, र क्याबिनेटले त्यो पास गरेको अवस्था होइन, र क्याबिनेटले पास गरिसकेपछि पनि अझै सकिएको छैन, र यो चाहिँ डकुमेन्ट चाहिँ औषधि व्यवस्था विभागमा लाइसेन्स परमिटको लागि जानुपर्छ, भन्दाखेरि त्यो लाइसेन्सिङको लागि चाहिँ डकुमेन्ट हेरिसके पछाडि औषधि व्यवस्था विभागले फाइनल स्वीकृति दिइसके पछाडि अनि हामीले चाहिँ त्यसको चाहिँ प्रोसेसमा कति कहाँ भएको छ सबै हेरेर लोकल साइटहरूसँग हामी छलफल गर्छौँ, कम्पनीहरूसँग छलफल गर्छौँ, प्रिन्सिपल इन्भेस्टिगेटर इन्भेस्टर छलफल गरे पछाडि हामीले ओके होइन अगाडि बढ्नुहोस् भनेपछि यो ट्रायल सुरु हुन्छ, र त्यसरी चाहिँ अगाडि बढ्न लागेको। त्यो चाहिँ अर्को कलेरावाला छ, ओरल कलेरा भ्याक्सिन हो होइन, त्यो चाहिँ रेगुलर चलेको भ्याक्सिन मध्येकै भ्याक्सिन ट्रायल। भाइरस तथा रुघाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल जडीबुटीको शक्ति ओखती। एउटा कुरा यहाँ हजुरले सबैले बुझ्नुपर्ने, आम पब्लिकले बुझ्नुपर्ने कुरा के हो भने फेरि गलत म्यासेज पनि जान सक्छ, बुझाइ फरक हुनसक्छ होइन। यो अहिले तेस्रो फेजको क्लिनिकल ट्रायलका 4 फेजमध्ये पहिलो दोस्रो सकिसके पछाडि जुन सेफ्टी र इफिकासी हेरिन्छ, सेफ्टी भनेको मतलब जुन मान्छेलाई हार्म गर्छ कि गर्दैन, अर्को इफेक्टिभनेस कतिको छ त्यो हेरिसके पछाडि थोरै पपुलेसनमा ठिक छ भनेर अगाडि बढेको डकुमेन्टेसन पछाडि अथवा साइन्टिफिक पब्लिकेसन पछाडि तेस्रो चरणमा प्रवेश गरेको, यसलाई हामीले मल्टिसेन्ट्रिक मल्टिनेसनल ट्रायल भन्छौँ। र मल्टिनेसनल ट्रायलभित्रमा चाहिँ अब एराउन्ड 30,000 पार्टिसिपेन्ट, 15-20,000 30,000 पार्टिसिपेन्ट चाहिँ हुन्छन्, हामीले पार्टिसिपेन्ट भन्छौँ यसलाई होइन। त्यो पार्टिसिपेन्टमा चाहिँ तपाईँको भ्याक्सिन लगाएर हेरेपछि यसको इफेक्टिभनेस अझै बढी फर्दर सेफ्टी कति छ, फर्दर इफेक्टिभ कति छ भनेर हेर्ने, थर्ड फेजको ट्रायलको विशेषता त्यही नै हो। र अहिले हामीले लगाएका भ्याक्सिनहरू पनि थर्ड फेज सकिसके पछाडि इमर्जेन्सी अथोराइजेसन पाएपछि लगाएको भ्याक्सिन हो, यद्यपि यसको रिसर्च चलिरहेको छ, यद्यपि यसले चाहिँ कहिलेसम्म काम गर्छ, कुन उमेरसम्ममा काम गर्छ, बच्चा बुढाबुढी प्रेग्नेन्सी त्यो सबै हेर्ने बाँकी छ अहिले, अथवा लगाएको भ्याक्सिन कहिलेसम्म रहन्छ, अथवा भ्याक्सिन लगाइसकेपछि यसको चाहिँ तपाईँको चाहिँ शरीरले भ्याक्सिनको लागि चाहिँ एन्टिबडी चाहिँ उत्पादन गर्ने आफै क्षमता डेभलप गर्छ कि गर्ने सब हेर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि यो अध्ययनकै क्रममा यहाँ बुझ्नुपर्ने कुरा के हो भने थर्ड फेज ट्रायल चाहिँ तपाईँको इफेक्टिभनेस चाहिँ हेरिन्छ, फर्दर सेफ्टी हेरिन्छ, फर्दर इफेक्टिभ हेरिन्छ है। त्यस कारण गर्दा यसमा डराइहाल्नु परिस्थिति होइन, र पार्टिसिपेन्टको छनौट चाहिँ तपाईँको यो इथिकल रिभ्यू बोर्डमा हाल्दाखेरि नै सबै कुरा हुन्छ कि पार्टिसिपेन्टको प्रोटोकलमा डिजाइन हुन्छ, त्यो प्रोटोकलमा डिजाइनमा चाहिँ मेथोलोजीमा कहाँ गर्ने, कसरी गर्ने, कुन कुन मान्छेमा गर्ने, कस्ता उमेरसम्ममा गर्ने, अथवा चाहिँ तपाईँको चाहिँ गएर तिनले चाहिँ त्यहाँ हार्महरू के हुनसक्छ, हार्मभन्दा चाहिँ तपाईँको चाहिँ गएर बेनिफिट के हुनसक्छ, सबै कुराहरू साइन्टिफिक हिसाबले पेपरहरू कति छन् सबै हेरेपछि मात्रै हामीले अगाडि बढाउने हो। त्यस कारणले गर्दा त्यो पार्टिसिपेन्ट सिलेक्सन गर्ने कुरा त्यही नै उल्लेख भएको हुन्छ होइन, र जहाँ जस्तो अवस्थामा चाहिँ गएर चाहिँ मान्छे खोजेर ल्याएर दिने होइन, त्यो प्रोटोकलमा उल्लेख भएअनुसारको आधारमा मान्छे चाहिँ उल्लेख चाहिँ तपाईँको स्वतन्त्र भोलिन्टरी, र कोही मान्छेलाई जबरजस्ती चाहिँ ल्याएर चाहिँ तपाईँको गिनियापिक भनिन्छ नि, यो गिनियापिक भन्ने कुराहरू चाहिँ अब हामीले के बुझ्नुपर्छ भने यो स्टडी एनिमल हो, यो प्रि क्लिनिकल स्टडी गर्दा जस्तो मैले क्लिनिकल ट्रायल भनिसकेँ यहाँ होइन, त्यो प्रि क्लिनिकल स्टडी गरेर ल्याबमा काम गर्दा त्यो ल्याबमा काम गरेर चाहिँ एउटा सानो एनिमल हो,
हामीले त्यो त प्री क्लिनिकल सकेर फर्स्ट फेज सेकेन्ड फेज हुँदै थर्ड फेज आइसकेको छ। त्यस कारण त यो गिनी पिग भन्ने शब्द चाहिँ अब यो बुझाइ चाहिँ मान्छेको चाहिँ कमैलाई बुझ्नु जरुरी छ होइन। त्यस कारणले गर्दा अब सबै गिनी पिग भनेर भएको भए त मुलुकमा चाहिँ भ्याक्सिन चाहिँ विश्वमा कहीँ पनि भन्दैन नि त। कसैले त ट्रायलमा सहभागी हुनु पर्ने, त्यस कारणले गर्दा त्यो ट्रायलमा सहभागी हुने चाहिँ तपाईँको मान्छे चाहिँ भोलुन्टियर हो, स्वतन्त्र हिसाबले आउनु पर्छ, कसैलाई जबरजस्ती गर्नु पाइँदैन, अन्तर्राष्ट्रिय कानुनले छुन्छ। त्यस कारणले गर्दाखेरि जबरजस्ती ल्याएर कसैले गर्यो अथवा चाहिँ तपाईँको चाहिँ गर्यो कसैले चाहिँ हाम गर्न खोज्यो भने कुनै पनि बेला अथवा चित्त बुझेन कुनै पनि बेला त्यो पार्टिसिपेन्टहरू त्यो म सहभागी हुँदैन भन्न पाउँछ, उसको राइट छ, अन्तर्राष्ट्रिय राइटै छ। त्यस कारण हामीले चाहिँ जुन फलो गर्ने नर्म्सहरू पनि अन्तर्राष्ट्रिय राइटको चाहिँ तपाईँको हेलसिन्की डिक्लेरेसन भन्छौँ हामीले होइन, तपाईँको त्यस्तो आधारमा चाहिँ पार्टिसिपेन्टको राइटको बारेमा चाहिँ छलफल गरेर मात्रै दिन्छौँ। त्यस कारण गर्दा यसमा डराउनु पर्ने छैन र हामीले चाहिँ भोलन्टियर चाहिँ दिँदाखेरि चाहिँ त्यो सबै बुझेर पढेर दिनुपर्ने हुन्छ। अब हामीले जहिले पनि अन्तर्राष्ट्रिय खालको ट्रायलहरू गर्दाखेरि अरू पनि ट्रायल गर्दा यहाँ भइसकेका छ, जस्तै कलेरा भ्याक्सिन पोलियोको पनि हामी सफल चाहिँ पहिला ट्रायल गरिसक्यौँ इन्टरनेसनल भ्याक्सिन इन्स्टिच्युटबाट होइन। अब त्यहाँ चाहिँ के छ भन्दा त्यो पार्टिसिपेन्टका बेनिफिट राइटका कुराहरू सबै कुराहरू हुन्छन् होइन। कुन अस्पतालमा चाहिँ तपाईँको चाहिँ गएर उपचार गर्ने होइन, उसको चाहिँ तपाईँको समस्या भयो भने चाहिँ कसरी चाहिँ लैजाने के गर्नेदेखि लिएर केयर गर्नेदेखि लिएर इन्सुरेन्सका कुरा पनि हुन्छ होइन। त्यसको इन्सुरेन्स चाहिँ अलरेडी चाहिँ हुन्छ, उहाँहरू इन्सुरेन्स हेरेर पढेर एक त भोलिन्टियरी पार्टिसिपेसन हो किन उहाँले म भोलिन्टियरली चाहिँ यो राज्यको लागि कन्ट्रिब्युट गर्छु होइन भन्ने खालको कुरा नै हो। तर चाहिँ त्यो हुँदाखेरि हामीले इन्सुरेन्स गराएका हुन्छौँ, इन्सुरेन्स विदाउट इन्सुरेन्स हामी गर्दैनौँ, अन्तर्राष्ट्रिय चाहिँ नियममै हामी गर्छौँ र त्यो इन्सुरेन्सबाट कतिसम्म क्षतिपूर्ति जस्तै माइल्ड उपचार बिरामी हुँदा के गर्ने अथवा सिरियस खालको बिरामी हुँदा के गर्ने कहाँ उपचार गर्ने उपचार गरे बापतको खर्च कसले दिने होइन त्यो प्रायोजकले दिनुपर्छ। जनरली के हो भने प्रायोजकको चाहिँ नियममा जुन आइडियली कम्पनी प्रायोजन हुन्छ होइन, कम्पनी छैन भने चाहिँ कुनै संस्था अर्को पनि प्रायोजन आउनु सक्छ होइन। त्यस कारणले गर्दा त्यो कम्पनीको राइट के अरे कुराभित्र पर्छ, दायित्वभित्र पर्छ र त्यो त्यतिखेर खर्च नै त्यसरी छुट्याएको हुन्छ कि चाहिँ त्यो प्रायोजकले हामीलाई चाहिँ बजेट दिँदाखेरि नै त्यो त्यो कुराहरूमा चाहिँ खर्च गर्ने शीर्षक सहितको कुराहरू भएको आउँछ गर्दाखेरि त्यो पार्टिसिपेन्टले खर्च गर्नु पर्दैन र त्यो चाहिँ प्रोटोकलले डिजाइन गरेअनुसार नै खर्च गर्नुपर्छ र इन्सुरेन्स बिना हामी चाहिँ भोलिन्टियर सेक्रेटरी चाहिँ रिक्रुट गर्न दिँदैन। अब यो एकदम राम्रो कुरा सुन्नुभयो होइन, किन भन्दा हामीले जहिले पनि रिसर्चमा क्लिनिकल रिसर्चमा जहाँ इन्टरभेन्सन हुन्छ जहाँ सामान्य ब्लड निकाल्नेदेखि लिएर उसले खानेकुराहरू हुन्छन् भ्याक्सिन लगाउने कुरा हुन्छन् त्यहाँ चाहिँ मान्छेहरूको तपाईँको बेनिफिट लाभ र चाहिँ हार्म हानि र चाहिँ तपाईँको लाभको बारेमा कुरा गर्छ, बेनिफिट भर्सेस रिस्कको कुरा गर्छौँ कि त्यसले पनि जहिले पनि के हुन्छ भन्दा हामीले चाहिँ रिस्क भन्दाखेरि यसको बेनिफिट बढी हुनुपर्छ भन्ने बेनिफिट भनेको अर्थ के हुन्छ भने कुनै पनि चाहिँ क्लिनिकल ट्रायल गर्दा एउटा कुरा त हाम्रै पपुलेसनमा हाम्रै चाहिँ त समुदायमा भ्याक्सिन लगाउनुभन्दा अगाडि अलरेडी चाहिँ तपाईँ मान्छेहरूमा हेर्दाखेरि उमेर समूहदेखि लिएर तपाईँको क्षेत्रगत हिसाबले होइन तपाईँको जेनेटिक हिसाबले सबै कुराहरू पहिले नै हेर्न पाइन्छ। एउटा सबभन्दा राम्रो बेनिफिट भन्दाखेरि भोलि भ्याक्सिन लगाउँदाखेरि भोलि मार्स स्केलमा जाँदाखेरि भ्याक्सिन लगाउँदाखेरि अलरेडी हामीले हेरिसकेका हुन्छौँ। पहिलो कुरा हाम्रै जेनेटिक मेकअप अनुसार पनि हामीले चाहिँ यो भ्याक्सिन चाहिँ राम्रो हुन्छ कि हुन थाहा भइसकेका हुन्छ। किन भन्दा अमेरिकामा चाहिँ तपाईँको मान्छेको चाहिँ तपाईँको पपुलेसन र त्यहाँको जेनेटिक्स र क्षेत्रगत हिसाबले भौगोलिक खानपान हावापानीको हिसाबले यहाँ चाहिँ फरक छ। त्यस कारण गर्दा त्यो चाहिँ कहिलेकाहीँ त्यसले पनि चाहिँ तपाईँको ड्रगले काम गर्ने कुराहरू भ्याक्सिनले काम गर्ने कुराहरू फरक पर्न सक्छ। एउटा कुरा हाम्रो जेनेटिक मेकअप हाम्रो चाहिँ तपाईँको क्षेत्रगत हिसाबले भौगोलिक हिसाबले हाम्रो कुरामा हेर्न पाइयो पहिलो कुरा। दोस्रो कुरा ट्रायलको एउटा अन्तर्राष्ट्रिय मान्यता के हो भने ट्रायल गर्ने चाहिँ तपाईँको पार्टिसिपेन्ट जसलाई भन्छौँ सहभागीहरू र राज्यले के सुविधा पाउँछ भन्ने जहिले पनि र त्यो चाहिँ तपाईँको सुविधा भनेको इन टर्म्स अफ मनी मात्र होइन, एउटा चाहिँ रेटमा पनि कुरा गर्न सकिन्छ अथवा कति तपाईँले फ्री दिन सक्नुहुन्छ राज्यले भन्न सक्छ अथवा तपाईँले दिनुहुन्छ भने कति सब्सिडाइज रेटमा दिन सक्नुहुन्छ भन्न सकिन्छ र सबभन्दा महत्त्वपूर्ण टाइमले चाहिँ एभाल्युएट हो के त्यो टाइममा पाइन्छ पाइन हामीले पहिले नै प्रत्याभूति गर्न सक्छौँ। ट्रायल दिनुभन्दा अगाडि नै हामीले चाहिँ भन्न सक्छौँ कि हामीले भन्छौँ हामीले तिन चार कुराहरू भन्छौँ जहिले पनि इथिक्समा। एउटा चाहिँ ह्युमनको पार्टिसिपेन्टले के बेनिफिट पाउँछ आफ्टर ट्रायल, दोस्रो यसको राज्यले के बेनिफिट पाउँछ आफ्टर ट्रायल, त्यसपछि गएर चाहिँ यो चाहिँ क्वालिटी चाहिँ द प्रडक्ट हामीले चाहिँ त्यो बिना चाहिँ हामी काम गर्दैन पहिले भनिसकेका हुन्छौँ। त्यो गर्दा क्वालिटी राम्रो आएको खण्डमा हामीले पाउने बेनिफिट यो हुन्छ भनेर पहिले नै चाहिँ सोध्छौँ र उसले लेखेर पठाएको हुन्छ। जस्तै कसैले फ्री दिन्छु भन्छ केही डोजहरू, अब केही डोज फ्री मात्रै भन्दा पनि दुई चार लाख डोज फ्री दिएर चाहिँ यसको भ्यालु छैन मेरो विचारमा होइन, एउटा सपोर्ट हुन्छ। तर हामीले पाउने रेट चाहिँ टाइममा र रेटमा, जस्तै मानौँ चाइनामा उत्पादित भएको कम्पनी चाहिँ बाटोको भ्याक्सिन $30-35 चाहिँ पाउँदैन भनेर बसिरहेको अवस्था छ। इभन इन्डियाको कोभिसिल्ड पनि सुरुमा $3-4 आउने भने पछि $8-10 बढ्दै गयो होइन। भन्दाखेरि हामीले रेट कम्प्रोमाइज चाहिँ नगरिकन हामीलाई रेट चाहियो भन्न सक्छौँ, किनभने हामीले के भन्न सक्छौँ भने भन्ने गरेका छौँ कि त्यो चाहिँ जो पार्टी के अरे लगाउने कम्पनी जुन देशमा बनाएको छ त्यही ठाउँमा लगाउँदाखेरि त्यही रेटमा हामीले चाहियो भन्न सक्छौँ। त्यहाँबाट ट्रान्सपोर्टेसन कस्ट भएको हामी चाहिँ तपाईँको तिर्न सक्दैन भनेर अलरेडी भन्न सक्छौँ। त्यो कारण त्यो चाहिँ राइट हामीसँग छ।
त्यसले गर्दा बेनिफिट चाहिँ पनि छ यसको। यसमा त मैले बुझे अनुसार के छ भन्दा यस अब यसमा एउटा कुरा चाहिँ हामीले ट्रायल गर्न पायौँ, किन त ट्रायल भनेको एउटा साइन्स हो। एउटा के बुझौँ भने एउटा साइन्स डेभलप गर्दाखेरि जहिले पनि चाहिँ तपाईँको डाइरेक्ट बेनिफिट खोजिनु हुँदैन, किन भन्दा यो मुलुकमा हामीले भ्याक्सिन चाहिँ तपाईँको ट्रायल सुरु गर्नु भनेको क्यापासिटी बिल्डअप गर्ने पहिलो कुरा, किनभने क्यापासिटी भनेको इन द सेन्स अब त्यहाँ चाहिँ तपाईँको चाहिँ साइट डेभलप हुन्छ अलरेडी, त्यहाँ चाहिँ तपाईँको रिसर्चरहरू चाहिँ मोबिलाइजेसन हुन्छ, त्यहाँको ट्रेनिङका कुराहरू हुन्छ उहाँहरूलाई, होइन एउटा एक्सपिरियन्स चाहिँ कुराहरू चाहिँ गेन भइसकेको हुन्छ र फर्दर अरू ट्रायल गर्दाखेरि हामीले काम गर्छौँ। र दोस्रो कुरा के हुन्छ भने भोलि प्रोडक्सन गर्नको लागि पनि हामीलाई सजिलो हुन्छ। जस्तै ट्रायल गरिसके पछाडि एउटा चाहिँ अहिलेको यो भ्याक्सिनको के फाइदा छ भने उसले नेपालमै भ्याक्सिन उत्पादन गर्छु भनेको छ र त्यही क्रममा चाहिँ हामीले म आफै पनि संलग्न भएँ। एउटा चाहिँ अर्थ मन्त्रालय हुँदै उद्योग मन्त्रालयमा एउटा कमिटी बनाएको थियो, त्यो कमिटीमा चाहिँ एउटा संयोजक प्राविधिक समितिको म भएर काम गरेँ। अस्ति भर्खरै सम्मान्य प्रधानजीबाट जुन नीति कार्यक्रम आयो क्याबिनेटबाट सरकारबाट त्यहाँ नै घोषणा भएको छ अब नेपालमा उत्पादन गर्ने भनेर, त्यो ड्राफ्टहरूमा हामीले काम गरेका थियौँ। र त्यसमा के छ भने राज्यले के सुविधा दिनसक्छ भ्याक्सिन उत्पादन गर्ने कम्पनीलाई, राज्यले उत्पादन गर्दा अथवा प्राइभेटले उत्पादन गर्न चाहँदा जग्गा दिने कुरा होला, त्यहाँ बाटो जान दिने कुरा होला, बिजुली दिने कुरा होला, ट्याक्सहरू सब्सिडाइज गरिदिने कुरा होला, अथवा राज्यले किनिदिनु पर्ने कुराहरू पनि होला क्वालिटी भयो भने, एउटा त्यो कुरा छ। अर्को प्राविधिक हिसाबले चाहिँ रिसर्च चाहिँ गरिसके पछाडि प्रोडक्सन गर्दा होइन भन्दा एनएचआरसीलाई अन्तर्राष्ट्रियकरण गर्ने कुरा, त्यसपछि गएर चाहिँ डिडिएलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलको बनाउने कुरा र चाहिँ एनपिएचलाई अन्तर्राष्ट्रिय बनाउने कुराहरू पनि हामीले उल्लेख गरेका छौँ। त्यहाँ नीति कार्यक्रम पास भइसकेका छ भन्दाखेरि अब नीति कार्यक्रममा यो चाहिँ तपाईँको भ्याक्सिन उत्पादनसम्म पुग्दालाई रिसर्चमा के फेसिलिटी चाहिन्छ भन्ने कुरा राज्यले चाहिँ गरिदिने भनिसकेका छ, होइन त्यो एउटा प्लस पोइन्ट हो। र त्यो पूर्वाधार हुँदाखेरि कम्पनी पनि इच्छुक भएर आउँदाखेरि किन अरबौँ लगानी लाग्छ, इट टेक्स टाइम वर्षौँ लाग्छ। र यसको राम्रो पछि के छ भने बिसौँ वर्ष यो कम्पनी चाहिँ चाइनाबाट विश्वव्यापी हिसाबले जापानिज लगायतको भ्याक्सिन उत्पादन गरेको कम्पनी हो, त्यस कारणले गर्दा कम्पनीको मा क्वेसन छैन र उसले जो दुर्गन्ता पनि नेपालको राम्रै कम्पनी हो, होइन अब हामीले हेरेका छौँ। यद्यपि चाहिँ कम्पनीहरूले चाहिँ अब अहिले चाहिँ भ्याक्सिनमा फर्स्ट काम गर्न थालेको हो, इभन ड्रगमा पनि चाहिँ कम्पनीले के गरेका छन् अहिले भन्नैपर्ने हुन्छ, जान्नुपर्ने कुरा कि मैले प्याकिङ गरेर चाहिँ प्याकिङ गर्ने भन्छु त मैले त्यसको लागि र मेटेरियल कच्चा पदार्थ नेपालमा उत्पादन भएको छैन। अब हामीले चाहिँ औषधिको चाहिँ मैले अस्ति पनि सजिलो भनेको थिएँ त्यतिखेर कि अब हामीले भ्याक्सिनको चाहिँ यो कार्यविधि बनाइसके पछाडि अब ड्रगको चाहिँ तपाईँको मोलिकुल नेपालमा उत्पादन गर्नुपर्छ भनेको छ र उहाँहरू पनि सहमत हुनुभएको छ र त्यसमा चाहिँ हामीले चाहिँ वर्कआउट गर्दछौँ, होइन र एनएचआरसीले पनि बोर्डबाट अब चाहिँ तपाईँको मोलिकुल नेपालमा उत्पादन गर्ने गरे, अहिले चाहिँ ल्याएर प्याकिङ गर्ने मात्र होइन, त्यो पनि एक किसिमको क्वालिटी ठिक छ, तर अब हामीले चाहिँ तपाईँको त्यो पिठो तयार गर्ने कुरा जुन भन्छ र मेटेरियल तयार गर्ने कुरा पनि जानुपर्छ र त्यसका राज्यले के नीति बनाउनुपर्छ, कानुन कहाँ कहाँ खुड्किलाहरू छन् त्यसलाई सजिलो गर्नुपर्छ भनेर हामी छलफल गर्दैछौँ, होइन र त्यसको योजना बन्दैछ भन्दाखेरि यसरी चाहिँ तपाईँको के हुन्छ भन्दा यो चाहिँ स्टेपबाट एउटा हामी के उत्साहित भएका छौँ भने हामीले वर्षौँदेखि एक वर्षभन्दा धेरै भयो कि नेपालमा भ्याक्सिन ट्रायल गर्नुपर्छ किन भनेर भन्ने कुरा राज्यले सुनेको छ र यसमा विशेष गरी चाहिँ नेपाल सरकार क्याबिनेट र जुन पूर्वदेखि हामीलाई सहयोग गर्नुभएको छ सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ, होइन र सुरुवात भएको छ। कम्ती सुरुवात भनेको पनि ठुलो कुरो हो, स्टार्ट नगरिकन अगाडि बढ्दैन कि रुमरको हिसाबले काम चाहिँ गरेर मात्रै हुँदैन कि यसको साइन्स बुझ्नु जरुरी छ र कहिलेकाहीँ चाहिँ साइन्सको ब्युरोक्रेसीमा कहिलेकाहीँ प्रब्लम आउनसक्छ तर साइन्सले गाइड गर्ने, जस्तै अमेरिकामा डक्टर फाउसी चाहिँ तपाईँको त्यहाँ हुनुहुन्छ भन्दाखेरि त्यो गाइडलाइन चाहिँ तपाईँको के अरे चाहिँ एनआइएचले त्यो गाइडलाइन अनुसार चलेको छ, सिडिसीले त्यो गाइडलाइन चलाएको छ, होइन इन्डियामा आइसिएमआर दिएको छ कोभिडको गाइडलाइनहरू भन्दा आइसिएमआर हाम्रो जस्तै कन्टेम्पोरेरी भनेपछि यसलाई चाहिँ स्ट्रेन्थ म बस्छु अर्को वर्ष मतलब होइन कि यसलाई चाहिँ स्ट्रेन्थ दिनु भनेको अर्थ हामीलाई चाहिँ भोलि साइन्टिफिक हिसाबले क्वालिटी चाहिँ डेभलप गर्न सजिलो हुन्छ, राज्यले त्यो गाइडलाइन चाहिँ फलो गर्दाखेरि पोलिसीमा जान सजिलो हुन्छ भन्ने नि। त्यसले गर्दा अब हामीले भ्याक्सिन ट्रायल मार्फत उत्पादन गर्ने र यसबाट चाहिँ पाठ सिकेर अब हामीले औषधि पनि मोलिकुल नेपालमा बनाउने गरी जानुपर्छ रिसर्चको माध्यमबाट भन्ने खालको सन्देश। हजुर, अब यो कम्पनी कमिटमेन्ट त अब राज्यलाई चाहिँ उसले भन्ने कुरा छ, हामीसँग भएको कमिटमेन्ट कुरा के छ भन्दा हामीले कमिटमेन्ट गराएको छौँ र उसले चाहिँ केही डोज भ्याक्सिन चाहिँ फ्री दिन्छु भनेको छ, अर्को चाहिँ उत्पादन गर्न टेक्नोलोजी दिन्छु भनेको छ, द्याट इज भेरी इम्पोर्टेन्ट, किनभने त्यो कम्पनीले चाहिँ भोलि नेपालमा टेक्नोलोजी ट्रान्सफर गर्दा अब दुवै जनता फार्मास्युटिकल्सलाई सक्षम बनाउने भनेको छ र त्यही अनुसार राज्यले पनि चाहिँ एउटा नीति बनाएर पास गरिसकेको अवस्था भएको हुनाले भोलि चाहिँ त्यो टेक्नोलोजी नेपाल ल्याउँदाखेरि सजिलो भयो। यस्तो छ, त्यो क्याबिनेटले अस्ति भर्खर पास गरेर राजपत्रमा भर्खर आएको छ, मैले भर्खर हिजो हेरेँ, होइन अब त्यसमा चाहिँ के भनेको छ भन्दा एउटा अन्तर्राष्ट्रिय लेभलको बनाउने कुराहरू सहित कुन कुन रोल के भन्ने खालको सब भनेको छ, होइन राज्यले के दिनुपर्छ सुविधा, जस्तै जग्गा दिने, बाटो दिने, अथवा बिजुली दिने, अथवा ट्याक्स फ्री गरिदिने कुरा होला, अथवा राज्यले किनिदिने कुरा होला, होइन अथवा चाहिँ हामीले रिसर्च गर्दाखेरि रिसर्च अर्गनाइजेसनलाई अगाडि बढाउने कुरा होला भन्दाखेरि ती सबै कुराहरूलाई चाहिँ उल्लेख गरिरहेको छ, होइन र त्यसको मोनिटरिङ कमिटी पनि चाहिँ बनेको छ उद्योग मन्त्रालयको सचिवजीको अध्यक्षतामा नेपाल स्वास्थ्य अनुसन्धान परिषद अथवा औषधि व्यवस्था विभाग लगायत चाहिँ मेम्बरसिप सहित हामी सहित सँगै चाहिँ बस्ने बनाएको छ र यसलाई कार्यान्वयन गर्नको लागि स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको छ।
अब यो वर्षको नीति तथा कार्यक्रममा चाहिँ लिएर जानुपर्ने हुन्छ। अब यसबाट बाटो खुलेको छ होइन, मैले सबैलाई के भन्न चाहन्छु भने यो मुलुकमा भ्याक्सिन रिसर्च चाहिँ पार्टिकुलर चाहिँ किन्नको लागि मात्रै गर्ने कुरा होइन, होइन साइन्सको डेभलपमेन्ट गर्न हो। र भोलि चाहिँ के हुन्छ भने कोरोना चाहिँ कहिलेसम्म रहन्छ, यो भ्याक्सिन कति डोजसम्म चाहिन सक्छ अथवा कुन भेरिएन्टको लागि काम गर्छ हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले धेरैभन्दा धेरै रिसर्च चाहिँ गर्न सक्ने स्थिति भयो राम्रा कम्पनीहरूको भने भोलि राज्यलाई चाहिँ छान्न पनि सजिलो हुन्छ, क्वालिटी चाहिँ तपाईँको इन्सुरेन्सको। अहिले त हामीले भ्याक्सिन प्राप्त मात्रै गर्ने कुरा गरेका छौँ होइन, अब हामीले लगाएको भ्याक्सिनको इफिकेसी सक्छ हामीले हेर्नु त छैन, हामीले बल्ल हेर्दैछौँ अहिले होइन, चासले एउटा स्टडी गर्दैछ कि लगाइसकेपछि कुन चाहिँ भ्याक्सिन चाहिँ इफेक्टिभ छ, कुन चाहिँ तपाईँको साइड इफेक्ट कम गर्यो, कुन क्वालिटी छ भन्ने हेर्नलाई त फेरि फर्दर स्टडी गर्नु पर्छ। त्यसलाई त मल्टिपल चाहिँ भ्याक्सिनहरू चाहियो नि त होइन, भन्दाखेरि अब हामीले के बनाएको छौँ भने भ्याक्सिन चाहिँ तपाईँको ट्रायल चाहिँ गर्दा हाम्रो चाहिँ प्रक्रियामा पुगेर क्वालिटी चाहिँ क्राइटेरिया पुग्छ भने होइन हामी भ्याक्सिन चाहिँ रिसर्च गर्न हामी आह्वानै गर्छौँ। भोलि ड्रगको रिसर्च पनि यस्तै होइन, त्यस कारणले गर्दा त्यो तर त्यसको कुरा चाहिँ के हो भने सबै चाहिँ रिसर्च गर्ने बित्तिकै सबै राज्यले किन्नै पर्छ भन्ने होइन, किन्न चाहिँ राज्यलाई चाहिँ तपाईँको छुट हुने भयो र हामीले किन्न चाहँदाखेरि तपाईँले के सुविधा दिनुहुन्छ भनेर राज्यले भन्न सक्नु भयो। त्यसले हामी त्यही भन्छौँ सुरुमै कि अब एउटा सानोफी पास्टर भन्ने पनि अमेरिकाको वर्ल्ड वाइड कम्पनी औषधि यहाँ सुन्नुभएको छ, डिएसके प्लस सानोफी पास्टर, यो पनि अन्तर्राष्ट्रिय चाहिँ तपाईँको भ्याक्सिन इन्स्टिट्युट छ, इन्टरनेसनल भ्याक्सिन इन्स्टिट्युट कोरियाको, त्यसले चाहिँ विश्वव्यापी रूपमा चाहिँ भ्याक्सिनको रिसर्च गर्छ। त्यो रिसर्च गर्ने चाहिँ संस्थाले सानोफी पास्टर भन्ने कम्पनीसँग मिलेर नेपालमा गर्नु लागेको छ, त्यो पनि हामीले इथिकलबाट पास गरेर क्याबिनेटलाई पठाइसकेका छौँ। मलाई लाग्छ सम्भवतः हामीले अर्को हप्ता त्यो चाहिँ क्याबिनेट स्वीकृत भएर आउँछ। भन्दाखेरि अब हामीले चाहिँ दुईवटा कम्पनीहरू चाहिँ गर्न सक्ने अवस्था हुन्छ जस्तो लाग्छ। अब एउटा त स्वीकृत भइसक्यो होइन, अर्को पनि अगाडि बढ्नु। अहिले मैले जानकारी पाएकोसम्म चारवटा होइन, जस्तै अब एउटा कोभिसिल्ड यो जुन हाम्रो इन्डिया अक्सफोर्ड चाहिँ सँगको होइन एस्ट्राजेनिका कम्पनीको, एउटा भेरोसिल यो चाइनाको चाहिँ साइनोफार्म कम्पनी, त्यसरी स्पुतनिक भी पनि आउने भन्यो आइसकेको छैन, अर्को हामीले जोनसन चाहिँ गरिसकेको छ र मोडर्नाको पनि अमेरिकन कम्पनी जुन छ त्यो पनि आइसक्यो भनेको छ 40 लाख डोज जति होइन, त्यो चाहिँ हामीले गर्दा चारवटा कम्पनीहरू चाहिँ एक्जिस्टेन्समा देखिन्छ। पाइपलाइन त मेरो फाइजर पनि आउने मेरो जानकारीमा सुनेको हो होइन, यो त पोलिसी लेभलमा सोध्नुपर्ने हुन्छ होइन। एउटा महत्त्वपूर्ण कुरा म यहाँलाई मार्फत के भन्न चाहेँ भने है कि अब यो भ्याक्सिन चाहिँ कहिलेसम्म कतिसम्म चाहिन्छ के भन्ने हामीलाई थाहा छैन होइन, त्यस कारण रिसर्चलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ दिएकै छ, अझै बढी चाहिँ दिनु पऱ्यो होइन, यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण रिसर्च गर्नलाई हामीले के गर्नु पऱ्यो हामी तयार छौँ, त्यसलाई चाहिँ हामीलाई सपोर्ट चाहियो भन्ने नै छ होइन, हामी काम गर्न तयार छौँ, हामी इच्छुक छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने भ्याक्सिन चाहिँ आएर दिने बित्तिकै फेरि चाहिँ यहाँहरूले के बुझ्नुपर्छ भने सबै त्यही हापा हामी छोड्दैनौँ, फेरि यसको ट्रायलको मोनिटरिङ स्टेरिङ कमिटी हामी मन्त्रालयसहित हामी बढ्छौँ र त्यो स्टेरिङ कमिटीले चाहिँ ट्रायलको चाहिँ तपाईँको कसरी भएको छ, सम्बन्धित पार्टिसिपेन्टलाई दिएको छ कि छैन, उनलाई के हार्म भएको छ के छैन होइन भन्ने हेर्छौँ। र ट्रायलको अर्को ब्युटी के हुन्छ भने डाटा सेफ्टी मोनिटरिङ बोर्ड हुन्छ, त्यो डाटा सेफ्टी डिएसएमए भन्छौँ कि हामीले, त्यो डाटा सेफ्टी मोनिटरिङ बोर्ड अन्तर्राष्ट्रिय लेभलका साइन्टिस्ट चाहिँ हुन्छन् लोकल लेभलका पनि, र त्यो द्याट इज टोटल इन्डिपेन्डेन्ट, र ट्रायलबाट आएका डकुमेन्टबाट चाहिँ मान्छेलाई हार्म भएको छ कि छैन होइन, साइड इफेक्ट भएको छ कि छैन, र त्यो चाहिँ तपाईँको खराब स्थिति देख्ने भयो भने तुरुन्तै पनि तपाईँको चाहिँ त्यो बोर्डले रोक्न सक्छ, त्यो अधिकार छ, र त्यसले दिएको आधारमा मात्रै ट्रायल चाहिँ अगाडि बढ्ने नबढ्ने भन्ने कुरा एनएचआर डिसिसन गर्दै जाने हो। त्यस कारणले गर्दा आजदेखिको चाहिँ सबै हापाजारले हामी चाहिँ त्यो हुँदैन, त्यसले गर्दा यसका सर्टेन चेक एन्ड ब्यालेन्सका कुराहरू पनि छन् र गलत गर्न चाहँदा गलत हुँदाखेरि त्यहाँ रोक्ने मेकानिजम हुन्छ र एनएचआर त्यसमा चाहिँ एकदम सदैव तत्पर छ यो काम गर्नु।